हामी आज प्रभुको टेबलको सामु खडा छौँ है, खडा बसी पनि रहेछौँ। हामी प्रभु येशू ख्रिस्टको टेबलको अगाडि हामी आएका छौँ। आज प्रभु भोज छ र प्रभु भोजको समयमा मैले प्राय चाहिँ प्रभु भोज सम्बन्धी अथवा येशू ख्रिस्टले हाम्रो खातिर गर्नुभएको बलिदान र हामीलाई दिनुभएको उद्धार र पाप क्षमाको विषयमा चाहिँ मैले वचन ल्याउने गरिरहेको छु। र हाम्रो यही श्रृङ्खलाको चाहिँ आज भाग 17 प्रभु भोजको। र मैले फेरि एउटा श्रृङ्खला ल्याइरहेको थिएँ कि जुन चाहिँ हेर परमेश्वरका थुमालाई भन्ने विषयमा, कसरी चाहिँ हाम्रा प्रभु येशू ख्रिस्ट परमेश्वरका थुमा हुनुहुन्छ र कसरी उहाँले हाम्रो पाप उठाएर जानुभयो भन्ने कुरामा चाहिँ हामीले वचन हेरिरहेका छौँ। र आज हेर परमेश्वरको थुमालाई भन्ने विषयको अथवा श्रृङ्खलाको भाग 8 हो है। अर्को चाहिँ अन्तिम भाग आउँछ भाग 9, खास भाग 8सम्म चाहिँ थियो। अस्ति हामी क्रिसमसको अगाडि भएको भएर एक भाग चाहिँ मैले बढाइदिएँ, भाग 9सम्म पुगेको छ। आज भाग 8। अनि आज हाम्रो वचनको शीर्षक छ येशूले हाम्रो सम्पूर्ण पापहरूको दोष आफैमाथि बोक्नुभयो है। आज हामी विषयमा हेर्नेछौँ कसरी चाहिँ येशू हाम्रा प्रभुले हाम्रो सम्पूर्ण पापहरूको दोष आफैमाथि बोक्नुभयो। जसरी यूहन्नाले चाहिँ जो बप्तिस्मा दिन्थे, उनले यूहन्ना 1:29 चाहिँ यसरी भनेका थिए। जब येशू ख्रिस्ट आइरहेको देख्दाखेरि भोलिपल्ट यूहन्नाले येशूलाई आफू कहाँ आइरहनु भएको देखेर भने, हेर परमेश्वरको थुमालाई जसले संसारको पाप उठाइ लैजानुहुन्छ भनेर उनले भनेका थिए। यहाँ भन्दाखेरि कतिले चाहिँ थुमा मात्रै याद गर्छन्, तर थुमा मात्रै भन्न खोजेको होइन। परमेश्वरले यस्तो बलिदान तयार गर्नुभएको छ जसले के त हाम्रो पाप चाहिँ उठाइ लैजानुहुन्छ भनेको, हाम्रो पाप चाहिँ उहाँले उठाएर लगेर हामीलाई पाप रहित र धर्मी बनाउनुहुन्छ। र कसरी चाहिँ येशू ख्रिस्टले यो कुरा पुरा गर्नुभयो भन्ने कुरा हामीले निरन्तर हेरिरहेका छौँ। कसरी परमेश्वरले हामीलाई प्रेम गरिकन आफ्नो एकमात्र पुत्र पठाउनु भयो र हामी यस्ता अपराधी पापी अधर्मीहरूको सबै ती दोषहरूलाई चाहिँ आफूमाथि लिनुभयो, आफूले बोक्नुभयो। किन भन्दाखेरि यो किन आवश्यक थियो भन्दाखेरि पापी मानिस आफै परमेश्वरका कहिले पनि आउन सक्दैन र उसले कहिले पनि आफ्नो पापको प्रायश्चित आफै गर्न सक्दैन। किनकि पापको ज्याला मृत्यु, पाप गरेपछि मर्नै पर्छ। त कुरा के आउँछ भन्दाखेरि कोही न कोही त मर्नै पर्यो। यसै कारण पुरानो करारमा के हुन्थ्यो भन्दाखेरि पाप क्षमाको लागि के गरिन्थ्यो, निर्दोष पशु पक्षीको रगत बगाइन्थ्यो। हेर्नुहोस् है, किनकि रगतमा जीवन छ, रगत बगाउनै पर्थ्यो। र कि आफै मर्नु पर्थ्यो। हामीले बाइबलमा हेर्न सक्छौँ कि जसले पाप गरेका थिए उनीहरूलाई परमेश्वरले दण्ड पनि दिनुभएको थियो। उनीहरूलाई कतिलाई परमेश्वरले त्यही उनीहरूलाई मारेको पनि थियो। किनकि जहाँ पाप हुन्छ त्यहाँ मृत्यु हुन्छ। तर के भयो त भन्दाखेरि परमेश्वरले हामीलाई प्रेम गरेर, हामी पुरानो करारदेखि नै हेर्छौँ भने के हुन्छ भन्दाखेरि उहाँले हाम्रो बदलामा, हाम्रो सट्टामा कसैलाई उहाँले तयार गर्नुभयो। पशुहरू पक्षीहरूले लाई के त उनीहरूलाई चाहिँ के त परमेश्वरले अब जुन पापी मान्छेको त्यो पाप उनीहरूमा सारेर ट्रान्सफर गरेर उनीहरूलाई चाहिँ के त मानिसलाई चाहिँ क्षमा र पाप रहित चाहिँ परमेश्वरले बनाउनु भएको थियो। र यस्तै घटना चाहिँ एकदम महत्त्वपूर्ण, कसरी पाप क्षमा हुनेको घटना चाहिँ एउटा दिनले एकदम बढी राम्रोसँग चित्रण गर्छ। त्यो दिन हो प्रायश्चितको दिन, अथवा इङ्ग्लिसमा द डे अफ अटोनमेन्ट, योम किपुर भन्छ होइन हिब्रूमा। यो चाहिँ उहाँले स्थापना गर्नुभयो कि अरू बेलामा बलिदान हुन्थे, तर त्यो बलिदानले दैनिक पापहरू क्षमा हुनलाई दैनिक पापको लागि त्यहाँ क्षमाको लागि बलिदान गर्ने गरिन्थ्यो। तर यो दिनमा चाहिँ के भन्दाखेरि वर्षभरिको हरेक सबै पाप अधर्म सबै क्षमा गर्नको लागि परमेश्वरले यो विशेष दिनलाई उहाँले नियुक्त गर्नुभयो, जसलाई
प्रायश्चितको दिन भन्ने गरिन्छ। आज हामी प्रायश्चितको दिनलाई यसो अलिकति हेर्नेछौँ थोरै मात्रामा, तर त्योभन्दा पनि यो प्रायश्चितको दिनसँग सम्बन्धित एउटा बोका छ जसलाई छाडा छोडिने बोका भनिन्छ अथवा आफ्नो बाटो लाग्ने बोका। अब यो बाइबलको नेपाली उसले फरक फरक यसरी भन्दछ, जसलाई इङ्ग्लिसमा स्केप गोट भन्छ। है, स्केप गोट भनेको त अरूको पाप बोकेर अब आफ्नो बाटो लाग्ने बोका हो। आज हामी यसको विषयमा चाहिँ अलिकति बढी हेर्नेछौँ अनि यसको विषयमा म आग्रह गर्न चाहन्छु कि हामी घरमा चाहिँ लेवी 16 अध्याय पुरै पढौँ। है, लेवीको 16 अध्याय पुरै पढौँ, जहाँ चाहिँ यो प्रायश्चितको दिनको जुन चाड छ यसको बारेमा एकदम मजाले त्यहाँ भनिएको छ, एक कुरा गर्नुपर्ने कुराहरू। अनि लेवी 16:21 चाहिँ यसरी भनिएको छ, लेवी 16:21, अनि हारूनले त्यस जिउँदो बोकाको टाउकोमाथि आफ्ना दुवै हात राखोस् अनि इजरायलीहरूका सबै पापहरू अनुसार तिनीहरूका सबै अधर्महरू र तिनीहरूका सबै अपराधहरू त्यसमाथि स्वीकार गरेर तिनलाई त्यस बोकाको टाउकोमाथि राखिदियोस् र एउटा तयार रहेको मानिसको हातद्वारा त्यसलाई उजाड स्थानमा पठाइदियोस्। आमेन। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। धन्यवाद छ हे हाम्रा परमेश्वर, जो अति पवित्र, अति शुद्ध, अति नै शक्तिशाली हुनुहुन्छ। तपाईँमा पाप छैन, अधर्म छैन। तपाईँ एक मात्रै पवित्र र शुद्ध हुनुहुन्छ। तपाईँ परमेश्वरले हामीलाई पनि आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, तर हामीले चाहिँ यी अधर्म र पापलाई आफ्नो जीवनमा बोक्यौँ र तपाईँबाट हामी टाढा गयौँ। तर तपाईँ परमेश्वरले आज हाम्रो पाप बोक्नको लागि, अपराध बोक्नको लागि, अधर्मलाई पनि बोक्नको लागि तपाईँले एउटा शरीर तयार गर्नुभयो, जो येशू ख्रीष्ट हुनुहुन्छ, जो त्यो छाडा छोडिएको बोका चाहिँ हुनुहुन्छ, जसले हाम्रो पाप आफैमाथि बोक्नुभयो। र आज हामी यस्तो अधर्मी, पापी, अपराधीलाई आज पाप रहित, दोष रहित, निष्कलङ्क, धर्मी तुल्याउनुभयो। धन्यवाद तपाईँ येशू प्रभुलाई। प्रभु यो वचन जुन हामी सुन्दैछौँ, यो सुनाउने मलाई पनि अगुवाई गर्नुहोस् र हामी सुन्नेलाई पनि तपाईँ प्रभुले सहायता गर्नुहोस्, यसद्वारा हामी प्रशस्त आशिष पाउन सकौँ। धन्यवाद बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा, आमेन। यहाँ त एउटा यस्तो बोकाको बारेमा कुरा गरिरहेको छ, बोका जसको माथि के त हारूनले अथवा प्रधान पुजारीले चाहिँ के त आफ्नो दुई हात राखेर इजरायलीहरूको सबै पापहरू, सबै अधर्महरू, सबै अपराधहरू त्यसमाथि स्वीकार गरेर त्यसको टाउकोमाथि राखिदियोस् र त्यसलाई के गरोस् त, त्यसलाई चाहिँ उजाड स्थानमा अब छोडिदियोस्। हेर्नुहोस्, यो एउटा एकदमै अचम्मको चित्रण छ कि सारा इजरायली जातिहरूको चाहिँ पाप, अधर्म, अपराधहरू सबै एउटा अलिकति धेरै थोरै केही भने कि सबै चाहिँ के त त्यो चाहिँ के त बोकाको टाउकोमा चाहिँ राखिन्छ। अनि त्यो बोका आफ्नो बाटो लाग्छ र उनीहरू के त पाप रहित, अपराध रहित, अधर्म रहित उनीहरू हुन्छन्। यही हो एउटा चाहिँ प्रायश्चितको दिन, त्यो चाडमा गरिने एउटा घटना। र यो यसो ख्रीष्टसँग चाहिँ यो कसरी चित्रण हुन्छ भनेर हामी पछि हेर्नेछौँ। तर अहिले हामी चाहिँ यसो अलिकति यो प्रायश्चितको दिनको बारेमा अलिकति हेरौँ। यो प्रायश्चितको दिन चाहिँ इजरायलको 7वटा पर्वहरू, अरू धेरै पर्वहरू थिए, तीमध्ये 7वटा मध्ये चाहिँ एउटा मुख्य पर्व मध्येको एउटा हो। अनि यहाँ चाहिँ के त भन्दाखेरि यो पर्वमा के हुन्थ्यो भन्दाखेरि विशेष गरी यो चाहिँ पाप क्षमाको लागि, पापको प्रायश्चितको लागि चाहिँ के त यो पर्व चाहिँ मनाइन्छ है। अहिले पनि भन्छ कि प्रायश्चितको दिन नेपालीमा भन्छ, इङ्ग्लिसमा डे अफ अटोनमेन्ट भनेको प्रायश्चित गर्नु, अथवा हिब्रूमा योम किपुर भनेर भन्छ है। अनि के त यसको भनेको मुख्य भनेको के त प्रायश्चित गर्नु, पापको प्रायश्चित गर्नुसँग मुख्य सम्बन्धित यो
पर्व हो। यो चाहिँ हरेक वर्ष उनीहरूले मनाउनु पर्थ्यो, हरेक वर्ष है। यो चाहिँ के त पहिला मन्दिर नहुँदाखेरि निवास स्थानमा पनि त्यो मनाइयो र मन्दिर भत्किनुभन्दा पहिला 70 एडीसम्म पनि त्यो मनाइएको थियो। त त्यसपछि यसको अलिकति यसलाई अर्को रूपमा मनाउन थाल्यो। यति मुख्य कुरा पर्वमा बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि यो पर्वको मुख्य उद्देश्य नै के भन्दाखेरि हरेक मान्छेले चाहिँ म पापी हुँ भनेर स्वीकार्नुपर्छ। अरूको के त पापी हुँ भने के त पापको प्रायश्चितको चाहिँ उपाय पनि छ भन्ने पनि बुझ्नुपर्छ भन्ने कुरा हो। सबभन्दा पहिला त म पापी छु, पापी हो भनेर बुझ्नु पऱ्यो। किन हरेक इजरायलले के अब आफ्नो पाप स्वीकार गर्नु पर्थ्यो। यो बेलामा अचम्मको दिन कि अरू बेलामा चाहिँ के त प्रधान पुजारीले के गर्थे भन्दाखेरि अरूको पापको बदलामा उनीहरूले बलिदान चढाउने गर्थे मन्दिरमा। तर यो दिनमा प्रधान पुजारीले पनि आफ्नो परिवारको पापको लागि उनीहरूले प्रायश्चित गर्नु पर्थ्यो। भन्न खोजेको कुरा के त भने प्रधान पुजारी जो चाहिँ परमेश्वरको सेवा गर्ने, हरदम सेवा गर्ने व्यक्तिहरू पनि पापी हुनै भन्ने कुराको यो चित्रण गर्ने एउटा समय थियो। यसको मतलब कोही पनि धर्मी छैन भन्नुहोस् है। अरूको पापको बदलामा चाहिँ के त बलिदान चढाउने प्रधान पुजारी पनि के त धर्मी थिएनन्। उनीहरूलाई पनि प्रायश्चितको खाँचो थियो भन्ने कुरा चाहिँ जनाउनु हो। र हरेक पटक के त परमेश्वरले प्रायश्चितको लागि कुनै एउटा अर्कै कुरा जुटाउनु भएको हुन्छ। पहिलाको समयमा चाहिँ पशुहरू हुन्थे, आफ्नो औकात अनुसारले कोही पशु ल्याउँथे, कोहीले पंक्षीहरू ल्याउँथे। तर अहिले के त परमेश्वरले आफ्नो एक मात्र पुत्रलाई पठाउनु भएको छ। त्यो बेलामा आफ्नो पापको क्षमा के हुन्थ्यो भन्दाखेरि त्यो पशु वा पंक्षीद्वारा चाहिँ त्यो क्षमा भइन्थ्यो भने अहिले चाहिँ के त येशू ख्रीष्टद्वारा हेर्नुहोस् है। यसै कारण चाहिँ यसको दिनको मुख्य उद्देश्य भनेकै यही हो है। सम्पूर्ण इजरायली जातिको बारेमा भनिएको छ, जो परमेश्वरले चुनेका इजरायलीहरू, परमेश्वरका जातिहरू हो। यसै कारण के बुझ्नु पर्छ भन्दाखेरि उनीहरू त पापी थिए भने हामी पनि छौँ। संसारको मान्छे कोही पनि धर्मी छैन। अब अलिकति म पहिला भन्न चाहन्छु कि यो के अरे आफ्नो बाटो लाग्ने बोका जसको शिरमा चाहिँ के त सारा अपराध, सारा पाप, सारा चाहिँ अधर्महरू चाहिँ हालिन्छ। यसले एउटा के चित्रण गर्छ भन्दाखेरि मान्छेको हृदय हेर्नुहोस् है। मान्छे चाहिँ कस्तो खालको हुन्छ भन्दाखेरि मान्छेले कहिले पनि आफ्नो गल्ती स्वीकार्न सकेसम्म उसले खोज्दैन। मलाई तपाईँले गल्ती गरेको मैले देखेँ, तपाईँले यस्तो गर्नुभयो, मैले कहाँ गरेको, कहाँ उसले गरेको हो, मैले यस्तो गरेको होइन भनेर हामी के त त्यसलाई घुमाएर हुन्छ के गर्नु हुन्छ आफू चाहिँ असल बन्न खोज्छ। यो अहिलेको कुरा होइन, यो आदम र हव्वादेखि चलिरहेको कुरा हो। जब उनीहरूले चाहिँ अपराध गरे, परमेश्वरले नखा भनेको फल खाए, किन खायो भनेर आदमले तपाईँले दिएको स्त्रीले मलाई खुवाउनु लगायो भनेर उसलाई दोष लाग्छ। स्त्रीलाई भने स्त्रीले तपाईँ त्यो सर्पले मलाई के अरे छल्यो भनेको छ, उसले खा भनेको छ। दोष लगाउने हाम्रो प्रथा कहिले पनि यो अन्त्य पनि हुँदैन र यो सुरुवात पहिलादेखि नै भएको हो। र इजरायलमा मात्रै होइन कि विभिन्न देशहरूमा, विभिन्न ठाउँहरूमा चाहिँ अरूलाई चाहिँ दोष लगाउने, यदि विशेष गरी चाहिँ जब आफ्नो देशमा कुनै खालको समस्याहरू आयो, अनिकाल आयो होइन, कुनै खालको चाहिँ रूढी अथवा कुनै अब प्रकोपहरू आयो, के आयो भने के गरिन्थ्यो भन्दाखेरि त्यसलाई चाहिँ के त त्यसको शान्तिको लागि त्यो चाहिँ हटोस् भनेर के त अरू कुनै मानिसलाई अथवा पशु पक्षीहरूलाई पनि गर्ने गरिन्थ्यो। कहीँ चाहिँ मानिसलाई पनि के त उसलाई दोष लगाएर चाहिँ पठाउने गरिन्थ्यो। अब भन्दाखेरि के त भन्दाखेरि अब धेरै मैले लेखेको छु, म धेरै त म जान्न, हामीसँग समय छैन। गरिब मानिस भनौँ तल्लो जातको मानिस होइन, अथवा कोही अपराधी, उसलाई चाहिँ अरू कसैको चाहिँ अपराध अथवा उसलाई के त भन्दाखेरि देश निकाला गरिने, उसलाई चाहिँ अब लगेर
कतिलाई त अब विभिन्न खालको सजाय दिने, कतिलाई मार्ने, यी चलनहरू पहिलादेखि चलिरहेको थियो। ताकि त उसलाई त्यो गर्यो भने के भन्छ, उसले चाहिँ उसको बदलामा के भन्छ, अब त्यो समस्याहरू, त्यो प्रकोपहरू, विपत्तिहरू चाहिँ हट्थ्यो भन्ने चाहिँ मान्यता गर्ने गर्थे। तर यो कुरा सबै कहाँबाट आएको हो त भने बाइबलदेखि नै आएको। यो जहाँ चाहिँ परमेश्वरले के त एउटा बोकालाई सबैको अधर्म पाप चाहिँ राखेर उनीहरू स्थानमा छोडिदिनुहुन्थ्यो। किनकि त्यो द्वारा के हुन्थ्यो भन्दाखेरि उनीहरूको पाप त्यो बोकामा सर्थ्यो, उनीहरू पाप रहित हुन्थ्यो। किनकि पाप रहित किन हुनु पर्थ्यो भन्दाखेरि पापको ज्याला मृत्यु हो। फेरि उनीहरूलाई थाहा छ कि यो पाप गरेपछि म मर्नुपर्छ अथवा नर्क जानुपर्छ, अथवा सबभन्दा मुख्य कुरा परमेश्वरको क्रोधको सामना गर्नुपर्छ। यो कुरा थियो। त्यसै कारण के त हरेकले चाहिँ, हरेक इजरायली, हरेक यहुदीले चाहिँ यो चाडमा भाग लिनै पर्थ्यो। अब हामी के अरे यो लेवी 16 अध्यायलाई हामी अलिकति हेर्नेछौँ। कसरी सुरु भयो, किन सुरु भयो? हामीले एक पदमा पढ्ने हो भने लेवी 16को 1मा यसरी भनिएको छ, अनि परमप्रभुको सामु धूप चढाउँदा मरेका हारूनका 2 छोराहरूको मृत्युपछि परमप्रभुले मोसासँग कुरा गर्नुभयो। हेर्नुहोस् है, हारूनका 2 छोराहरू, या हामीले पछि लेवीको 10को 1 र 2मा पढ्ने हो भने त्यहाँ पाउन सक्छौँ। उनीहरू किन मरे? हेर्नुहोस् है, किन मरे? धूप चढाउन गएका थिए, तर किन मरे भन्दाखेरि लेवी 10को 1 र 2मा भनिएको छ कि अनि हारूनका छोराहरू नादाब र अबिहु हरेकले आफ्नो धुपौरो लिए, तिनमा आगो हाले र त्यसमाथि धुप राखे, अनि परमप्रभुको सामु है बिरानो आगो चढाए, जसको आज्ञा परमप्रभुले उनीहरूलाई गर्नुभएको थिएन। अनि परमप्रभुको सामुबाट आगो निस्केर उनीहरूलाई भस्म पार्यो, अनि उनीहरू परमप्रभुको सामु मरे। इजरायलमा जहाँ चाहिँ निवास स्थान थियो, मन्दिरमा त्यो बेलामा निवास स्थान थियो, त्यहाँ चाहिँ के त पवित्र स्थान, महापवित्र स्थान थियो र त्यसलाई एउटा पर्दाले के त छेकेको हुन्थ्यो। तर त्यहाँभित्र चाहिँ के त एउटा करारको सन्दुक थियो र त्यसमाथि के त कृपा आसन थियो, करारको सन्दुकलाई चाहिँ ढाक्ने ढक्कन जस्तो हो। त्यहाँ चाहिँ के त जो पाए त्यही, जुन पाए त्यो बेला जानु हुनु थिएन। यो कुरा उनीहरूले अब बुझेका थिएन, अथवा उनीहरूले यसको चाहिँ लापरवाही गरे। के भयो त भन्दाखेरि उनीहरूले बिरानो आगो अथवा धुप चलाए। यसको अर्थ के त भन्दाखेरि बिरानो भनेको जुन कुरा परमेश्वरले आज्ञा गर्नुभएको छैन। हुन्छ यहाँ पछि भने कि जसको आज्ञा परमप्रभु उनीहरूलाई गर्नुभएकै थिएन। भन्न खोजेको कुरा के त भन्दाखेरि परमप्रभुको अथवा परमेश्वरको सामु जानको लागि हामीले होसियार हुनुपर्छ। हुन्छ है, यसै कारण चाहिँ के त यसु ख्रिस्ट बिना कोही पनि परमेश्वरमा जान सक्दैन, किनकि उहाँ मात्रै एक मात्र बाटो। हामी पछि अलिकति हेरौँला। तर भन्न खोजेको कुरा के त यदि परमेश्वरले आज्ञा गर्नु भएको छैन भने त्यहाँ चाहिँ म पुजारी बन्छु, म अगुवा बन्छु, म यो बन्छु भनेर लाग्नुहुन्न। हेर्नुहोस् है, यो ध्यान हामीले कति भन्दाखेरि तपाईँलाई अनसन लाग्ला। तर उहाँले आज्ञा नगरेको जो व्यक्ति योग्यको छैन ऊ आउनुहुन्न, अथवा अझ उहाँले नगर भनेको छ भने त गर्नु नै भएन है। यो कुरा हामीले ध्यान दिनुपर्छ। अगाडि बढौँ, अब धेरै समय छैन। तर यो चाडको मुख्य उद्देश्य के थियो भन्दाखेरि परमेश्वरको सामु आएर अथवा एउटा महापवित्र स्थानमा जानको लागि चाहिँ कुन दिन चाहिँ र कसरी चाहिँ योग्यको हुन्छ भन्ने कुराको चाहिँ परमेश्वरले यहाँ बताउन जाँदै हुनुहुन्थ्यो। अनि 2 पदमा हामी पढ्ने हो भने अनि परमप्रभुले मोसालाई भन्नुभयो, आफ्नो दाजु हारूनलाई भन्, ऊ बिचको पर्दाको भित्रपट्टिको पवित्र स्थानमा सन्दुक माथि राखियो कृपा आसनको सामु हर समय नआओस्, नत्र ऊ मर्नेछ। किनकि कृपा आसन माथिमा बादलमा देखा पर्नेछु। पवित्र स्थानभित्र हारून यसरी आओस्, पाप बलिका निम्ति एउटा जवान बहर र होम बलिका निम्ति एउटा थुमा लिएर आओस्।
हर समय नआओस्, किनकि परमेश्वर उपस्थिति हुने ठाउँ हो। कृपा आसनमाथि बादलमा परमेश्वरको चाहिँ उपस्थिति हुन्थ्यो। त्यही भएर यदि कोही त्यहाँ आउँछ भने, किन मान्छे पापी छ, ऊ जीवित रहने थिएन। त्यही कारणले हारुनका छोराहरू पनि मार्नु परेको थियो अथवा मर्नु परेको थियो। र अब हारुन जसलाई परमेश्वरले चाहिँ प्रधान पुजारी आफैले नियुक्त गर्नुभएको थियो, कस्ता कस्ता आश्चर्य कर्म गर्नुभएको थियो मिश्रमा, उसलाई पनि त्यहाँ आउनलाई के त भन्दाखेरि जुन पाए त्यही बेलामा नआओस् भनेर परमेश्वरले भन्नुभएको थियो। र एकपटक, वर्षको एकपटक मात्रै त्यो महापवित्र स्थानभित्र छिर्ने आज्ञा त्यहाँ भएको। र कसरी आओस् भन्दाखेरि अब त्यहाँ एउटा बहर र के त अनि एउटा थुमा लिएर आओस्। किनकि त्यो भनेको मतलब लिएर आओस् भने भित्र ल्याओस् भन्नु खोजेको होइन कि त्यसको बलिदानद्वारा अनि शुद्धिकरण गरेर बल्ल आउनु पर्थ्यो, पापको प्रायश्चित गरेपछि मात्रै। अनि पद 3 मा उसले मलमलको पवित्र लबेदा पहिरोस् अथवा लुगा, अनि उसको शरीरमा मलमलको कपडाको ठुटे सुरुवाल लगाइएको होस्। उसले कम्मरमा मलमलको कम्बर बन्द बाँधोस् र मलमलको पगडी लगाओस्। पवित्र वस्त्रहरू यिनै हुन्, यसकारण उसले आफ्नो शरीर पानीमा नुहाओस् र ती कुराहरू पहिरोस्। यहाँ के छ त भने यत्तिकै आउन पाइन्थेन। वास्तवमा प्रधान पुजारीहरूको लुगा अर्कै खालको हुन्थ्यो। त्यो एउटा गौरवमय लुगा, त्यसलाई के अरे प्रस्थान 28:2 मा भनिएको छ, गौरवको लुगा थियो त्यो। तर त्यो लुगा फुकाल्दैन उसले के गर्नु पर्छ भन्दाखेरि आफ्नो नम्रताको लुगा उसले पहिरिनु पर्दथ्यो। सबै कुरा मलमलको सेतो उसले पहिरिनु पर्दथ्यो अनि बत्र आउनु पर्यो। किनकि त्यो बेलामा चाहिँ के त ऊ पनि पापी हो भनेर उसले स्वीकार्नु पर्थ्यो, आफूलाई नम्र उसले बनाउनु पर्थ्यो। अनि त्यो कपडाहरू पनि एकदमै महत्त्वपूर्ण छ। त्यसको बारेमा पछि फेरि हामी हेर्नेछौँ कसरी चाहिँ येशू ख्रीष्ट त्यो पछि आउँछ ले पनि अब त्यो कुराहरू पुरा गर्नुभयो भन्ने कुराहरू अब पछि हामी हेरौँला। अहिले फेरि टाइम छैन, टाइम गइसकेको छ। अनि के त मैले 3:4 पढेछु है। त्यो 2 र 3 सँगसँगै रहेछ। यस पवित्र स्थानभित्र नआओस्, यो बलि चढाउने कुराहरूको बारेमा भनिएको छ है। 3 पदमा त्यो लेखेको छ है। मैले अब 4 पदमा चाहिँ त्यो हो कि उसले चाहिँ लुगा, मलमलको पवित्र लुगाहरू लगाउने कुराहरू यहाँ 4 पदमा चाहिँ भनिएको छ है। 4 पदमा चाहिँ भनिएको हामी पाउन सक्छौँ। र उसले के गर्नु पर्थ्यो भन्दाखेरि नुहाएर आफूलाई शुद्ध बनाएर मात्रै आउन पाउँदथ्यो है। यसको अर्थ के त भन्दाखेरि उसले आफूलाई के त भन्दाखेरि यो नुहाउनु भन्नुको अर्थ उसले आफूलाई पानीमा पूर्ण डुबाउनु पर्दथ्यो अनि बल्ल ऊ चाहिँ आउन पाउँथ्यो। भनेको उसले आफूलाई शुद्ध गरेपछि मात्र, र उसले पनि परमेश्वरले भन्नुसारको कपडा लगाएपछि मात्र जुन पाए कपडा पनि लगाउन पाउने थिएन। अनि 5 पदमा अनि उसले इजरायलीहरूको समुदायबाट पाप बलिका निम्ति बाख्राका 2टा बोका र होम बलिका निम्ति एउटा थुमा लियोस्। 2टा बोका भनेको छ होइन। यो 2टा बोकाको आफ्नै काम छ हेर्नुहोस्। यो कुरा सबभन्दा मुख्य कुरा, यहाँ अरू बलिदान भन्दा पनि सबभन्दा मुख्य कुरा चाहिँ 2टा बोकाहरू हुन् है। र यहुदी परम्परा अनुसार चाहिँ यी 2टा बोकाहरू चाहिँ उस्तै रङका, उस्तै हाइटका, के अरे अब उनीको उचाइका, उस्तै देखिने खालको, उस्तै त्यसलाई के भन्छ अब उनीको त्यो के भन्छ स्किनलाई के भन्छ छालाहरू रौँहरू हेर्दाखेरि दुवै एउटै देखिने खालको चाहिँ हुनु पर्थ्यो भन्ने चाहिँ मान्यताहरू छ। र यो के त यहाँ के भनेको छ, कहाँबाट ल्याउने रे? इजरायलीहरूको समुदायबाट, इजरायलको बिचबाटै यो 2 चाहिँ के अरे बोकाहरू ल्याउनु पर्थ्यो। अनि 6 पदमा अनि हारुनले त्यो पाप बलिको बहर चढाओस् जो उसैका निम्ति हो, अनि उसले आफ्नो निम्ति र आफ्नो घरका निम्ति प्रायश्चित गरोस्। हारुनले होइन
उसले के गर्नुपर्छ भने उसले सबभन्दा पहिला आफ्नो निम्ति हुन्छ है र आफ्नो परिवारको निम्ति, किनकि हारुनका हरेक कुल के हो त पूजाहारीको कुल हो, सबैको निम्ति के त उसले प्रायश्चित गर्नु पर्थ्यो। हुन्छ है त। हारुन आफै पनि जो प्रधान पुजारी थिए उनी आफ्नो लाइफमा उसले के त पापको प्रायश्चित चाहिँ त्यो बेलामा गर्नु पर्थ्यो। अनि 7 पदमा बल्ल आउँछ कि अनि उसले ती 2टा बोका ल्याओस् र भेट हुने पालको ढोकामा परमप्रभुको सामु खडा होस्। 2टा बोका ल्याएर के गर्दा अब भेट हुने पाल भनेको त परमेश्वरको उपस्थित हुने ढोकाको पालको अगाडि ठ्याक्क 2टा बोकालाई राख्नु पर्थ्यो। कहिले? जब उसले आफ्नो लागि चाहिँ पापको प्रायश्चित गरेपछि मात्र। अब के गर्छ भने चाहिँ 8 पदमा अनि हारुनले 2टा बोकामाथि चिट्ठा हालोस्, परमप्रभुका निम्ति एउटा चिट्ठा र आफ्नो बाटो लाग्ने बोकाको निम्ति अर्को चिट्ठा। 2टा खालको 2 बोका छन् र 2 खालको चिट्ठा हाल्नु पर्यो। कस्तो गरिन्छ भने एउटा अब कति भनेअनुसार चाहिँ एउटामा चाहिँ के त परमप्रभुको निम्ति भन्ने लेखेको हुन्थ्यो अरे, अर्कोमा चाहिँ के अरे अब आफ्नो बोका लाग्ने भन्दाखेरि त्यसलाई हिब्रूमा के अरे आजाजेल भन्छ, एउटा आजाजेलको लागि भनेर लेख्ने गरिन्थ्यो। अनि त्यो हल्लाएर चिठा निकाल्दाखेरि एउटामा चाहिँ के त परमप्रभुको निम्ति भन्ने आउने बोकालाई उ गरिन्थ्यो, अर्को चाहिँ आफ्नो बाटो लाग्ने बोका। र परमप्रभु चाहिँ के हुने गर्दाखेरि जुन चाहिँ परमप्रभुको निम्ति भन्ने बोकाको निम्ति जुन चिठा आउँथ्यो उसको घाँटीमा चाहिँ के त रातो धागो अथवा रातो कपडा चाहिँ बान्ने गरिन्थ्यो, किनकि उसको घाँटी काट्नेवाला छ, ऊ चाहिँ बलिदान हुनेवाला छ। त्यो चिन्हको लागि ताकि नझुक्कोस् भनेर के त जुन चाहिँ बोकाको लागि परमप्रभुको लागि भनेर बोकाको चिठा आउँथ्यो सो घाँटीमा चाहिँ रातो धागो अथवा कपडा बान्ने गरिन्थ्यो। र जुन बोकाकोमा चाहिँ के त आफ्नो बाटो लाग्ने चिठा आउँथ्यो उसको सिङमा के गरिन्थ्यो भने रातो धागो अथवा कपडा बान्ने गरिन्थ्यो। एउटा कुरा हामीले के याद गरौँ भन्दाखेरि जब बाइबलमा धेरै पटक चाहिँ के त चिट्ठा हाल्ने कुरा गरिन्छ। यसो ख्रिस्टको कपडामा चिट्ठा हालिएको थियो। अनि 12 चेला मध्ये मथियास र अर्को एकजनाको नाम बिर्से छान्ने बेला पनि चिट्ठा हालिएको थियो। त एउटा कुरा हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो चिट्ठा हाल्ने मान्छे हुन्थ्यो, किनकि उसले के चाहन्थ्यो भन्दाखेरि मैले हालेको चिट्ठा चाहिँ खेर नजाओस्, त्यो मेरो इच्छा नहोस्, त्यो परमेश्वरको छनौट होस् भनेर हालिन्थ्यो। किनकि हितोपदेश 16:33 भन्छ, हितोपदेश 16:33 काखमा चिट्ठा हालिन्छ तर त्यसको पुरा परिणाम परमप्रभुबाट आउँछ। त्यो कुन चाहिँ बोका चाहिँ परमप्रभुको लागि हो बलिदान गर्नलाई, कुन चाहिँ बोका चाहिँ आफ्नो बाटोको लागि छोडिने हो उदाहरणको लागि भन्ने कुरा चाहिँ परमप्रभु परमेश्वर आफैले चाहिँ निर्धारण गर्नुहुन्थ्यो है। यो कुनै मानिसको हुँदैन। अब 9 पदमा 9-10 जुन बोकामाथि परमप्रभुको चिट्ठा परेको छ त्यसलाई हारुनले ल्याओस् र पाप बलिको रूपमा चढाओस्। अनि जुन चाहिँ परमप्रभुको निम्ति चिट्ठा परेको छ त्यसलाई हारुनले ल्याएर चाहिँ पाप बलिको रूपमा चढाउने गरिन्थ्यो। तर जुन बोकामाथि आफ्नो बाटो लाग्ने बोकाको चिट्ठा परेको छ त्यसद्वारा प्रायश्चित गर्नलाई र त्यसलाई उजाड स्थानमा आफ्नो बाटो लाग्ने बोकाको रूपमा छाडिदिनलाई त्यो जिउँदै परमप्रभुको सामु खडा गरियोस्। अब 2 बोकाहरूमध्ये एउटा लिएर के गर्नु अब बलिदान के त पाप बलिको रूपमा बलिदान गरिन्थ्यो र अर्कोलाई के गरिन्थ्यो भनेर अब आफ्नो बाटो लाग्नु उजाड स्थानमा छोडिदिनलाई के त्यसलाई अब छुट्टै जिउँदै राखिन्थ्यो। हेर्नुहोस् है 11 पद अनि हारुनले त्यो पाप बलिको बहर ल्याओस् जो उसैका निम्ति हो अनि उसले आफ्नो निम्ति र आफ्नो घरनाको निम्ति प्रायश्चित गरोस् र आफ्नो निम्ति हुने त्यस पाप बलिको बहरलाई मारोस्। अब उसले के गर्नु पर्यो आफ्नो निम्ति आफ्नो घरनाको निम्ति त्यो बहरलाई मार्नु पर्यो है। के त पापको प्रायश्चित पहिला सबभन्दा पहिला आफ्नो निम्ति उसले गर्नु पर्यो। अनि फेरि 12-13 पदमा अनि परमप्रभुको सामु उसले वेदीबाट निकालिएको झरझराउँदो भुङ्ग्रोले भरिएको धुपौरो र आफ्ना मुठीहरूभरि मसिनो गरी कुटेको सुगन्धित धुप ल्याओस् र त्यसलाई बीचको पर्दाको भित्रपट्टि ल्याओस्। अनि परमप्रभुको सामु उसले त्यो धुप
आगोमाथि हालोस् र धुपको बादलले साक्षीमाथि भएको कृपा आसनलाई ढाकिदियोस्, नत्र ऊ मर्नेछ। उसले आफ्नो लागि पापको प्रायश्चित गरेपछि पनि होइन, उसले चाहिँ अब परमेश्वर भन्नु हाम्रो ममलको लुगा लगाए तापनि, ऊ चाहिँ नुहाएर शुद्ध गरे तापनि अझै पनि परमप्रभुको सामु आउनको लागि के गर्नु पर्थ्यो? उसले चाहिँ जुन आफ्नो लागि पापको बलिदान गरिसकेपछि उसले चाहिँ धुप बालेर ल्याउनु पर्थ्यो र धुपमा यस्तो धुवा आउनु पर्थ्यो कि त्यो धुप लिएर जब ऊ चाहिँ पवित्र स्थानभित्र छिर्थ्यो, महापवित्र स्थानभित्र, त्यो पुरै धुपको धुवाले चाहिँ के त भरिएको हुनु पर्थ्यो। किनकि त्यो जहाँ ऊ चाहिँ जब चाहिँ कृपा आसनको सामु पुग्दाखेरि उसले कृपा आसनमा माथि परमेश्वर जो बादलमा उपस्थित हुनुहुन्थ्यो त्यो चाहिँ नदेखोस् भनेर, कि जसले परमेश्वर देख्छ ऊ मर्छ। यहाँ त्यही भनेको छ कि त्यो धुपले त्यो धुवाले यसरी ढाकिनु पर्छ कि उसलाई, होइन, नत्र भने के भन्थ्यो? ऊ मर्नेछ। त्यो धुवाले उसलाई बचाइरहेको हुन्थ्यो। हामी याद गरौँ, यो बुझौँ कि जुन त्यो बलिदानको अथवा त्यो धुपको धुवा छ त्यो यीशु ख्रीष्ट हुनुहुन्छ। आज हामी जब परमेश्वरमा जान्छौँ तब यीशु ख्रीष्ट भएर जान्छौँ। यीशु ख्रीष्ट बिना जान सकिँदैन। हेर्नुहोस् है, त्यो धुवाको काम पनि उहाँले गर्नुहुन्छ। त्यही भएर हामी के त अब पछि हिब्रूको पुस्तकमा भन्छ कि हामी चाहिँ के त साहस साथ महापवित्र स्थानभित्र पस्न सक्छौँ, किनकि उहाँले छेकिदिनु भएको हुन्छ क्या हामीलाई। त्यही भएर हामी मर्दैनौँ। 14 पदमा, अनि उसले त्यस बहरको रगतबाट केही लिएर आफ्नो औँलाले पूर्वपट्टि कृपा आसनमाथि छर्कोस्, अनि त्यस रगतबाट उसले आफ्नो औँलाले केही कृपा आसनको अगाडितिर 7 पल्ट छर्कोस्। प्रायश्चित तब हुन्छ पापको जब चाहिँ बलिदानको रगत लिएर आएर चाहिँ के गरिन्थ्यो? कृपा आसनमा छर्किन्थ्यो 7 पल्ट। यत्तिकै मारेर मात्रै भन्ने थिएन, किनकि परमेश्वर जब त्यो रगत देख्नुहुन्थ्यो तब बल्ल उहाँको क्रोध शान्त हुन्थ्यो। किन भन्दाखेरि रगतमा जीवन छ। पापी मान्छेको जीवनले लागि त त्यो रगतले ढाकेको हुन्छ। अनि 15 पद, त्यसपछि उसले पाप बलिको बोकालाई मारोस्। अब बल्ल के त भन्दाखेरि अब जुन 2 बोकामा चिठा परेको थियो, एउटा बोका जुन परमप्रभुको निम्ति हो उसलाई ल्याएर उसले मार्छ, जो मानिसहरूका निम्ति हो, र त्यसको रगत बीचको पर्दाको भित्रपट्टि ल्याओस्। अनि उसले बहरको रगतसित जस्तो गरेको थियो त्यस रगतसित पनि त्यस्तै गरोस् र त्यसलाई कृपा आसनमाथि र कृपा आसनको अघिल्तिर छर्कोस्। अब फेरि उसले के गर्छ? पहिला आफ्नो लागि उसले के त बहरलाई मार्यो र उसले त्यो के अरे त्यो रगत लिएर आएर उसले कृपा आसनमा छर्क्यो, उसले क्षमा पायो, प्रायश्चित भयो। अब फेरि के गर्नु पर्थ्यो भने उसले अब जुन बोका थियो, जुन परमप्रभुको निम्ति छानिएको थियो, चिठा परेको थियो, त्यो ल्याएर पहिला उसले आफ्नो लागि प्रायश्चित गरेपछि मात्र बल अब त्यो चाहिँ मानिसहरूको निम्ति हो। अब सारा इजरायलको निम्ति के त फेरि यहाँ एउटा बोकालाई फेरि मारियो। के गर्नु पर्यो? उसको पनि रगत ल्याएर जस्तो अघि गरेको थियो त्यस्तै गरी कृपा आसनमा छर्किनु पर्छ। अनि बल्ल के हुन्छ? त्यो चाहिँ बलिदान चाहिँ प्रायश्चित हुन्छ। अनि फेरि हामीले 16-17 पढ्ने भने त्यहाँ अलिकति उ छ, किनकि त्यहाँ अझै के त अरू पनि त्यो के भन्छ बलिदान गर्ने वेदी पनि शुद्ध गर्नुपर्ने, किनकि त्यो इजरायलको पापले यस्तरी भरिएको थियो कि मानिसको पापले त्यहाँ भएको पवित्र स्थानहरू सबै पनि के त पवित्र गर्नु पर्ने भएको थियो। 16-17 पदमा, अनि इजरायलीहरूको अशुद्धता र तिनीहरूका सबै पाप अनुसार तिनीहरूका अपराधहरूको कारणले गर्दा उसले पवित्र स्थानका निम्ति प्रायश्चित गरोस्, अनि तिनीहरूको साथमा तिनीहरूको अशुद्धताको बिचमा बास गरेको भेट हुने पापको निम्ति उसले त्यस्तै गरोस्। जब प्रायश्चित गर्न ऊ पवित्र स्थानभित्र पस्छ तब ऊ बाहिर ननिस्कुन्जेल र आफ्नो निम्ति, आफ्नो घरको निम्ति र इजरायलको सारा समुदायको निम्ति प्रायश्चित नगरुन्जेल भेट हुने पापभित्र कुनै पनि मानिस के त नरहोस् भनेको। यो प्रक्रिया नसकिएसम्म कुनै पनि मानिस के त अब त्यहाँ भेट हुने पाल अथवा निवास स्थानभित्र चाहिँ आउन हुने थिएन, किनकि उसले त्यहाँ भएको सबै कुरा के त उसले त्यहाँ के गर्नु पर्थ्यो?
शुद्धिकरण गर्नु पर्थ्यो है। यसरी के हुन्थ्यो, पहिला हारूनले आफ्नो लागि पाप क्षमाको लागि उसले गर्थ्यो, अब सारा समुदायको लागि उसले पाप क्षमा गर्यो है। र पछि अब 18 वर्ष पढ्ने भने उसले के त वेदीका सिङमाथि पनि गएर रगत लगाएर त्यो पनि शुद्ध गर्नुपर्ने कुराहरू त्यहाँ 7 पल्ट चाहिँ छर्केर शुद्ध गर्नुपर्ने कुराहरू छ। किनकि मानिसको पाप यस्तो थियो कि होइन, त्यसले सारा परमेश्वरको उपस्थित हुने ठाउँ पनि शुद्ध यसरी अशुद्ध पारेको थियो। सबै कुरा शुद्ध हुनु पर्थ्यो। यो भयो एउटा भाग है। अहिलेसम्म मैले एउटा भागको विषयमा कुरा गरेको थिएँ कि प्रायश्चितको दिनमा चाहिँ यसरी चाहिँ के त बच्चालाई सुरु गर्नु है। प्रायश्चितको दिनमा के गर्थ्यो भन्दाखेरि पहिला चाहिँ हारून जो प्रधान पुजारी थियो उसले आफू निम्ति उसले पाप क्षमाको लागि उसले चाहिँ प्रायश्चित गर्नु पर्थ्यो। त्यसपछि फेरि के त 2 चिट्ठा लागेको मध्ये एउटा बोका ल्याएर उसले के गर्थ्यो, फेरि मानिसका साराको पाप क्षमाको लागि उसले बलिदान गर्नु पर्थ्यो। अब बल्ल आउँछ के त भन्दाखेरि आफ्नो बाटो लाग्ने बोका। अब यहाँ बल्ल आयो। अब लेवी 16को 20देखि 22, लेवी 16को 20देखि 22 अनि पवित्र स्थान, भेट हुने पाल र वेदीका निम्ति प्रायश्चित गरिसकेपछि, सबै कुरा गरिसकेपछि उसले त्यो जिउँदो बोका ल्याओस् अनि हारूनले त्यस जिउँदो बोकाको टाउकोमाथि आफ्ना दुवै हात राखोस् अनि इजरायलीहरूका सबै पाप अनुसार तिनीहरूका सबै अधर्महरू र तिनीहरूका सबै अपराधहरू माथि स्वीकार गरेर तिनलाई त्यस बोकाको टाउकोमाथि राखिदियोस् र एउटा तयार रहेको मानिसको हातद्वारा त्यसलाई उजाड स्थानमा पठाइदियोस्। अनि त्यस बोकाले तिनीहरूका सबै अधर्महरू आफूमाथि बोकेर निर्जन स्थानमा लैजान्छ अनि त्यसले त्यस बोकालाई उजाड स्थानमा छोडिदियोस्। अन्त एउटा बोका जुन दोस्रो बोका छ जुन चाहिँ आफ्नो बाटो लाग्नलाई छोडिएको उसलाई चिठा परेको थियो, बल्ल उसको पालो आउँछ। उसको पालोमा के गर्छ, उसलाई लिएर आएर त्यो बोकाको टाउकोमाथि हारूनले दुवै हात राखेर के गर्नु पर्थ्यो भन्दाखेरि अब त्यहाँ उसले प्रार्थना गर्थ्यो भनेर भनिन्थ्यो। त्यो प्रार्थना गर्नु पर्थ्यो। उसले के गर्नु पर्थ्यो भन्दाखेरि सबै इजरायलीहरूको सबै पापहरू, सबै अधर्महरू र सबै अपराधहरू स्वीकार गरेर त्यस बोकामाथि चाहिँ राख्नु पर्थ्यो। अब कि त सबै पाप चाहिँ त्यो बोकामाथि सर्थ्यो र के गर्थ्यो, अब त्यो बोकालाई के गर्थ्यो, अब परमप्रभुको निवास स्थानबाट धेरै टाढा अथवा भनौँ मानिसहरूको उपस्थितिबाट पनि धेरै टाढा एउटा निर्जन कि त के भन्छ निर्जन स्थान हो, कोही पनि नबस्ने ठाउँ, कोही पनि त्यहाँ चाहिँ के त बास नगर्ने ठाउँ, उजाड स्थान, न त्यहाँ खानेकुरा पाइन्छ न पिउने कुरा पाउने, त्यो ठाउँमा चाहिँ छोडिनको लागि चाहिँ उसलाई छोडिन्छ। के त सबै अधर्महरू, सबै पापहरू, सबै अपराधहरूको लागि उसलाई त्यहाँ छोडिन्थ्यो। हेर्नुहोस्, यो प्रायश्चित भन्ने कुरा अति नै महत्त्वपूर्ण, किनभने जब मान्छेले पाप गर्छ ऊ के हुन्छ, परमेश्वरको महिमादेखि ऊ टाढा रहन्छ, भनेको परमेश्वरको नजिक ऊ रहन सक्दैन, उसको र परमेश्वरको सम्बन्ध टुट्छ। त्यही भएर यो जुन इङ्ग्लिसमा अटोनमेन्ट भनिन्छ, मैले अस्ति नै भनेको थिएँ कि यसको अर्थ एट वान मेन्ट भनेको के त एकै गर्नु, जोड्नु, एकतामा ल्याउनु। जुन कुरा चाहिँ टुक्रिएको थियो त्यसलाई फेरि सम्बन्धलाई जोड्नु भन्ने कुराको अर्थ दिन्छ। र के त अब क्षमा भयो र अर्को मिलाप, परमेश्वरसँग फेरि मिलापमा ल्याउनु। प्रायश्चितको अर्थ भनेको यो। र यी बोकाहरू यो विषय भन्यो भने यो प्रायश्चितको दिनको मुख्य अर्थ यो हो कि जुन तोडिएको सम्बन्ध छ, जुन पाप र अधर्म अपराधले गर्दा त्यसलाई फेरि परमेश्वरसँग जोड्नु नै यसको उद्देश्य हो। र दुई बोकाहरूले यसको चाहिँ पुरा काम गर्छन्। अब यो जुन आफ्नो बाटो लाग्ने बोका छ यसलाई चाहिँ इङ्ग्लिसमा स्केप गोट भनिन्छ। स्केप भनेको भाग्नु है, ऊ भागेर जानु, त्यस मान्छेबाट चाहिँ पर जानु, यसलाई हिब्रूमा एजाजेल भनिन्छ। अनि एजको अर्थ हो चाहिँ अथवा आजाजेल भन्छ, आजको अर्थ हो चाहिँ बोका।
अनि आजेलको अर्थ हो चाहिँ के त आफ्नो बाटो लाग्नु अथवा त्यसलाई के त निकालिदिनु। यसै कारणले यसलाई स्केप गोट भनेको आफ्नो बाटो लाग्ने बोका। नेपालीमा अलिकति अर्कै खालको छ। अनि अजाजेलको अर्थ के हो भन्दाखेरि यस्तो बोका जो चाहिँ के त आफ्नै बाटो लाग्छ। यसरी सबैको पाप बोकेर चाहिँ निर्जन स्थानमा आफ्नै बाटो लाग्छ। र अझै कति के त यो परम्परा अनुसार यहुदीले भनेको छ कि आज भनेको चाहिँ एउटा बलियो चट्टान हो र लास्टमा आउने अजाजेलको लास्टमा आउने एलले चाहिँ परमेश्वरलाई चित्रण गर्छ भनेको एउटा बलियो कुरा भनेको त्यो चाहिँ बोका यस्तो ठाउँमा तान्थ्यो कि उसलाई छोड्थ्यो कि त्यहाँ चाहिँ ढुङ्गा चट्टानको त्यहाँ ठाउँ हुन्थ्यो र त्यो एकदमै भिरालो ठाउँ त्यहाँ छोडिन्थ्यो। अनि भनेको हुन्छ कि वास्तवमा उसलाई त्यहाँ छोड्नु कारण नै उसलाई मार्नु, किनकि ऊ त्यहाँबाट गएपछि भिरबाट खसेर मर्थ्यो। ऊ फेर फर्केर आउन हुनु थिएन। हेर्नुहोस् है, किन भन्दाखेरि त्यो पाप सबै बोकेर जब ऊ जान्थ्यो नि ऊ त गयो। अब यसको अर्थ इजरायलको सारा पाप बोकेर गयो, उनीहरू पाप रहित भए। अब तर फेरि पाप बोकेर फेरि आयो भने के भन्छ, उनीहरूको पाप त के त क्षमा भएको छैन भन्ने हुन्थ्यो। तर के भन्छ भन्दाखेरि अझ कति भन्ने गरिन्छ कि परम्परा अनुसार चाहिँ अहिले मैले भनेको थिएँ कि त्यो बोकाको सिङमा चाहिँ रातो कपडा अथवा धागो बाँधिएको हुन्थ्यो। यदि ऊ फर्केर आउँदा कुनै बेला कस्तो हुन्थ्यो, उसलाई छोडिन्थ्यो, ऊ मर्ने थिएन र फर्केर आउँथ्यो अरे। र फर्केर आउँदाखेरि यदि उसको सिङमा बाँधेको चाहिँ त्यो धागो अथवा त्यो कपडा जो रातो थियो त्यो सेतो भयो भने चाहिँ के हुन्छ, ए परमेश्वरले चाहिँ हाम्रो प्रायश्चित अथवा हामीलाई क्षमा, हाम्रो पापको क्षमा स्वीकार गर्नुभएछ भन्ने हुन्छ अरे। तर त्यो रातै फर्केर आयो के भन्छ, ल हामी अझै पनि पापीहरू छ, परमेश्वरले चाहिँ स्वीकार भएको रहेछ भनेर उनीहरूले पुरै वर्षभरि उनीहरूले चाहिँ के त त्यहाँ शोक मनाउने गर्थ्यो भन्ने खालको यहुदीको परम्परा छ। त एउटा कुरा यहुदीले के बुझ्छ भन्दाखेरि उनीहरूको आफ्नै तालले चाहिँ के त पाप क्षमा हुने कुराहरू बुझ्छन्। आज पनि त्यस्तो हामी क्रिस्चियनहरू पनि मैले बढी यस्तो गरेँ मेरो पाप क्षमा हुन्छ, उस्तो गरेँ धर्मी हुन्छ, म उस्तो गरेँ। सबै कुरा परमेश्वरले गर्नुभएको, परमेश्वरले भनेअनुसार गरियो भने के हुन्छ, त्यहाँ परमेश्वरले काम गर्नुहुन्छ। त्यो तपाईँ र हामीले गर्ने काम होइन। त्यो बोकाले गरेर पाप क्षमा भएको होइन, न त प्रधान पुजारीले, न त मान्छेले गरेर पाप क्षमा भएको। त्यो केवल परमेश्वरकै कारणले पाप क्षमा भएको। जब हारूनले हात राख्थ्यो ती बोकाहरूमा के हुन्थ्यो भन्दाखेरि त्यो बोकाको रगत चाहिँ यसरी यो मानिसको चाहिँ दोषहरू त्यहाँ सर्ने मान्छेले सार्ने थिएन, परमेश्वर आफैले सार्नु भन्नुहोस् है। किनकि यहाँ परमेश्वर आफैले गर्नुहुन्थ्यो। अब धेरै अर्थहरू छन्। यो अजाजेलको अर्थ चाहिँ अब एउटा चाहिँ बाइबलको भइहाल्यो, जुन चाहिँ उत्तर स्थानमा चाहिँ छोडिने बोका। कतिले त्यो ठाउँको नाम चाहिँ भन्छन् जहाँ चाहिँ चट्टान जहाँ चाहिँ त्यो भिर थियो त्यो डाँडाको नाम चाहिँ अजाजेल हो भन्ने गर्छन्। कतिले चाहिँ अजाजेल त्यो ठाउँमा के छ जुन चाहिँ उदार स्थान थियो त्यहाँ चाहिँ यस्तो खालको एउटा चाहिँ अब त्यसलाई के भन्छ, अब दुष्ट अथवा शैतान बस्थ्यो कि उदार स्थानमा बस्थ्यो शैतान भन्ने गरिन्थ्यो। र आज अब त्यो कुरा नगरौँ। अर्को चाहिँ कतिले के त अब यो हनोकको पुस्तकले चाहिँ के त यो अजाजेल चाहिँ के त स्वर्गबाट खसेको चाहिँ स्वर्गदूत हो भन्ने गर्छन्। त बाइबल यसको बारेमा केही भएको छैन। बाइबलले यति भएको छ कि त्यो बोकालाई चाहिँ छोडिन्छ। यसै कारण हामीले बुझ्ने भने के हो त भन्दाखेरि ऊ चाहिँ अरूको दोष बोकेर हिँड्ने बोका। किन चाहिँ यो अरूलाई लागु हुँदैन, किन यसो किन लागु हुन्छ भन्दाखेरि दुवै दुवै बोकाहरू के त पाप रहित हुनु पर्थ्यो, पाप चाहिँ के अरे खोट रहित हुनु पर्थ्यो। जब बलिदान गरिन्थ्यो ती बोकाहरूमा अलिकति पनि आँखा यस्तो भएको, खुट्टा लङ्गडो भएको, हात भाँगिएको होइन, घाउ चोट लागेको, कान नसुन्ने, आँखा नदेख्ने, बोल्न नसक्ने यस्तो हुनु थिएन। एकदमै पर्फेक्ट पूर्ण हुनु पर्थ्यो। र यसले पनि के त यीशु ख्रीष्टको चित्रण गर्छ। अरू के त दुवै बोकाहरू के त प्रायश्चितको लागि, पापको प्रायश्चितको लागि चाहिँ छानिएका हुन्। त्यही भएर चाहिँ यो चाहिँ शैतान अथवा अरू कुनै कुरामा लागु हुन सक्दैन। र यिनीहरू के त सारा इजरायली जाति राष्ट्रको लागि चाहिँ पाप बोक्नुको लागि चाहिँ के त चुनिएकाहरू हुन्। यसै कारण यो शैतानलाई अथवा अरू कुरामा लागु हुन सक्दैन। विशेष गरी शैतान परमेश्वरको उद्धारको योजनामा शैतान कहीँ पनि आउँदैन।
त्यो जहिले पनि येशू ख्रीष्ट हुनुहुन्छ। किनकि इजरायलीहरूले के गर्छ भने यहुदीहरूले आज येशू ख्रीष्टलाई उनीहरूले चाहिँ विश्वास गर्दैनन्। यसै कारण चाहिँ त्यो आफ्नो बाटो लाग्ने बोको स्केप गोड चाहिँ शैतानको रूप हो, जसले कि त इजरायलको पाप जो चाहिँ आदम र हव्वाको समयदेखि चाहिँ उसले गरेको थियो त्यो बोकेर जान्छ भनेर शैतानलाई मान्ने गर्छन् र कति क्रिस्चियनले पनि त्यो भन्ने गर्छन्। तर त्यो यो पाप क्षमा शैतानले कहिले पनि गर्न सक्दैन, यो मात्र येशू ख्रीष्टले गर्न सक्नुहुन्छ। अहिले भनिसकेँ मैले के त भन्दाखेरि यहुदी परम्परा अनुसार के हुन्थ्यो, जब चाहिँ पछि यो बोका चाहिँ फर्केर आउनु थाल्यो देखियो मानिसको माझमा, तब उनले के गर्थ्यो भन्दाखेरि अब त्यसलाई के गर्यो भन्दाखेरि जुन चाहिँ उसलाई ढोरा लाने मान्छे छ नि उसलाई चाहिँ के गर्थ्यो, त्यो बोकालाई माथि लगेर त्यो डाँडाबाट उसलाई धकेलेर पनि मारिन्थ्यो ताकि ऊ फर्केर नआओस्। यसरी पनि गर्ने उनीको परम्परा उनीको चलन थियो। किनभने हुन्छ है यहुदीहरू अचम्मका छन् कि तिनीहरू है, जब त्यो सिङमा चाहिँ रातो धागो अथवा त्यो कपडा बाँधिन्थ्यो होइन, र त्यो जुन उसलाई डाँडामा लगेर उसलाई ढकेलेर मारिन्थ्यो त्यो बोकालाई, र खस्दै कुरा के हुँदैन भने उसको परमेश्वरले यदि पाप उनीहरूको पापलाई क्षमा गर्नु भएको भएदेखि त्यो सिङको चाहिँ त्यो के भन्छ धागो अथवा कपडा जो रातो थियो सेतो हुन्छ भन्ने गर्छन् के हेर्नुहोस् है। र यदि कोही के अहिले भने कि जिउँदै फर्केर आयो भने पनि के त उसको सिङको त्यो कपडा चाहिँ सेतो हुनु पर्थ्यो अनि बल्ल पाप क्षमा हुन्थ्यो उनको भन्ने मान्यता छ। हेर्नुहोस् है, येशू ख्रीष्ट जब उहाँलाई क्रुसमा लगियो उहाँको सारा शरीरभरि रगतै रगत थियो, किनकि कोर्राको चोट हरेक अङ्गमा बसेको थियो। त्यही भनेको उहाँले रगतको बप्तिस्मा लिनुभयो, सारा रगतले भर्नुभएको थियो, रातै भन्नुभएको थियो। तर जब येशू ख्रीष्टको पुनरुत्थान भयो तब उहाँले के त महिमा सेतो वस्त्रमा प्रकट हुनुभयो। यसको अर्थ के हो भन्दाखेरि परमेश्वरले त्यो प्रायश्चित त्यो पाप क्षमालाई स्वीकार्नुभयो। आमेन। हेर्नुहोस्, यी अब यहुदीहरूले यस्तो कुरालाई मान्दैनन्। त्यही भएर के त यशाया 1:18 त्यही भन्छ, यशाया 1:18 परमप्रभु भन्नुहुन्छ अब आओ र हामी आपसमा तर्क वितर्क गरौँ, तिमीहरूका पापहरू सिन्दुरी रङका भए तापनि ती हिउँ जस्तै सेता हुन्छन्, ती गाढा राता भए तापनि ती ऊन जस्तै सेता हुन्छन्। प्रायश्चितको काम के हो भन्दाखेरि हाम्रो पापले भरिएको यो रङ्गिएको जीवनलाई हिउँ जस्तै सेतो अथवा पाप रहित बनाउनु अथवा ऊन जस्तै सेतो शुद्ध र पवित्र गर्नु नै यसको योजना हो। यसरी के त प्रायश्चितको दिन चाहिँ पुरा हुन्छ। पछि उनीहरू आउँछन्, विधि अनुसार आफूलाई शुद्ध गर्छन्, नुहाउँछन्, आफ्नो कपडाहरू फुकालेर फेरि लगाउँछन्। यी सबै कुराले जुन अब हामीले जुन पहिला बोका थियो, जुन बलिदान भयो, हामी यसको बारेमा धेरै पटक हेरिसकेका थियौँ कि येशू ख्रीष्ट चाहिँ हाम्रो निम्ति बलिदान हुनुभयो भनेर हामी हेरिसकेका छौँ। तर दोस्रो चाहिँ जुन बोका छ, जुन चाहिँ आफ्नो बाटो लाग्यो मान्छेको पाप बोकेर, यो चाहिँ येशू ख्रीष्टमा कसरी पुरा भयो हामीले अलिअलि हेरि पनि सक्यौँ, अब हामी हेर्नेछौँ। किनकि येशू ख्रीष्ट त्यो थुमा बोका मात्र होइन, हरेक कुरा येशू ख्रीष्टै हुनुहुन्छ। त्यो निवास स्थानभित्र भएको हरेक कुरा येशू ख्रीष्टै हुनुहुन्थ्यो। हेर्नुहोस् है, चाहे त्यो निवास स्थानै होस्, चाहे त्यो मन्दिर होस्, चाहे त्यो कृपा आसन होस्, चाहे त्यो वेदीहरू होस्, चाहे त्यहाँ प्रयोग हुने सामानहरू होस्, चाहे प्रधान पुजारी होस्, चाहे पुजारीहरू होस्, चाहे बलिदान हुने त्यो पशु पक्षी होस्, चाहे त्यो बादल होस्, हरेक कुराले येशू ख्रीष्टकै चित्रण गर्छ, चाहे त्यो दुई बोकै किन नहोस्। किनभने त्यो बोका खोट रहित दोष रहित थियो। येशू ख्रीष्ट पनि खोट रहित दोष रहित पाप रहित हुनुहुन्थ्यो, उहाँले कहिले पाप गर्नुहुन्न। र त्यो बोकालाई इजरायलीहरूको माझबाटै लिएर आएको थियो। येशू ख्रीष्ट पनि के त इजरायलको माझबाटै उहाँ आउनुभयो। उहाँ यहुदी, उहाँ इजरायली हुनुहुन्थ्यो। र प्रायश्चितको दिनको मुख्य उद्देश्य भनेको के त त्यो राष्ट्रको चाहिँ के त पापलाई क्षमा गर्नु थियो, अथवा त्यो बोकाले के गर्थ्यो, त्यो राष्ट्रको पापलाई आफूमा उसले
उसमा चाहिँ त्यो पाप उसमाथि त्यो पाप चाहिँ ट्रान्सफर अथवा सर्थ्यो। र यसो ख्रिस्टले पनि के त हाम्रो यो इजरायल मात्र होइन सारा संसारको पापलाई आफूमाथि उहाँले बोक्नुभयो। र त्यो बोकाले त्यो इजरायल राष्ट्रको पापलाई क्षमा गर्थ्यो भने पाप अधर्म अपराध सबै कुराहरू र यसो ख्रिस्टले सारा संसारको पाप अधर्म अपराधहरू क्षमा गर्नुहुन्छ। यस कारण हरेकले के त यसो ख्रिस्टलाई विश्वास गर्नै पर्थ्यो। र त्यो बोकालाई के गरिन्थ्यो भन्दाखेरि उसलाई एउटा चुनिएको व्यक्तिले लिएर उसलाई टाढा उनीहरू स्थानमा चाहिँ उसलाई छोड्न लगिन्थ्यो। यसो ख्रिस्टलाई पनि के त परमेश्वरको अगुवाईमा पवित्र आत्माको अगुवाईमा उहाँलाई पनि के त टाढा त्यो बोकालाई जब छोडिन्थ्यो लिएर गइन्थ्यो त्यो निवास स्थान अथवा मन्दिरबाट धेरै टाढा अथवा मान्छे बस्नेबाट धेरै टाढा लगिन्थ्यो। यसो ख्रिस्टलाई पनि धेरै टाढा लाग्यो। यरुशलेमबाट टाढा, मानिसबाट टाढा, परमेश्वरबाट टाढा लाग्यो। त्यो बोका पनि एक्लै थियो, यसो ख्रिस्ट पनि एक्लै हुनुहुन्थ्यो। उहाँको आफूले पनि उसलाई के त त्यागेर गएका थिए, कोही पनि थिएन उहाँसँग है। अनि यसो ख्रिस्ट त्यो बोकाले चाहिँ के त त्यो मानिसको पाप आफूमा ट्रान्सफर हुन्थ्यो र यसो ख्रिस्टले पनि हाम्रो पाप आफूमा ट्रान्सफर गर्नुभयो। र जसरी त्यो बोका गएपछि यहुदीले के चाहन्थ्यो भने त्यो फर्केर नआओस्, त्यो आयो भने फेरि हाम्रो पाप चाहिँ के हुन्छ प्रकट हुन्छ। उनीहरू चाहन्थे यसो ख्रिस्ट पनि फर्केर नआउनु भएको होस्, किनकि उनीहरूले के भने त्यो मान्छेले के भन्नु थियो फेरि त्यसको दिनमा फेरि ऊ पुनरुत्थान हुन्छु भनेको थियो कि जिउँदा हुँदैन परमेश्वरले के गर्नु, परमेश्वरले चाहिँ के गर्नुभयो उनीहरूको पाप देखाउनु भयो। र फेरि उहाँ पुनः घर आइसकेपछि पनि के थाहा हुन्थ्यो उनीहरूको पाप चाहिँ उहाँले फेरि प्रकट गर्नुहुन्थ्यो, किनकि उनीहरू पापी हुन् भन्ने उनीहरूलाई थाहा थियो। र चाहन्थे कि यसो ख्रिस्ट चाहिँ फर्केर नआऊ, चाहे त्यो पुरानो करार होस् चाहे त्यो नयाँ करार होस्। पापको प्रायश्चितको एउटै मात्रै उपाय के हो भन्दाखेरि हाम्रो पाप आफ्नो पाप स्वीकार्नु र परमेश्वरले चुन्नु भएकोमा आफ्नो पाप ट्रान्सफर गर्नु। अब हामीले गर्ने होइन, त्यो परमेश्वरले गर्नुहुन्छ भन्नु खोजेको। यहुदीहरूले पनि विश्वास गर्थे कि जब उनीहरूले त्यो बोकामाथि आफ्नो पाप चाहिँ सरी अब म चाहिँ पाप रहित भयो भने विश्वास गर्थे। हो आज हामीले पनि यसो ख्रिस्टलाई विश्वास गर्छौँ भने हाम्रो सारा पाप अपराध अधर्म अब हटिसकेको छ भनेर विश्वास गर्नुपर्छ। हामी यतिको उद्धार पाउँदैनौँ, यति मात्रै पाप बाँकी भयो भने पनि उद्धार हुँदैन हाम्रो। सारा भनेको एउटा पनि नरहने गरी परमेश्वरले चाहिँ सार्नु भएको छ। हेर्नुहोस्, तपाईँ र हामी यसो ख्रिस्टको रगतले धोयौँ। आज हामी पनि सिन्दुर रगत जस्तै राता हामी के थियौँ भन्दाखेरि दाग लागेका व्यक्तिहरू थियौँ, दूषित थियौँ। तर यसो ख्रिस्टको रगतले धोएर आज हामी शुद्ध पवित्र हिउँ जस्तो सिद्ध भएका छौँ। त्यो परमेश्वरले हेर्नुहुन्छ, तब हामीलाई उहाँले अपराधी देख्नुहुन्न। यसो ख्रिस्टको रगत छर्किएको व्यक्तिहरू, यसो ख्रिस्टको रगतले धोइएको व्यक्तिहरू दाग लागेको होइन, दाग रहित, पाप रहित, अपराध रहित चाहिँ हामीलाई उहाँले देख्नुहुन्छ। किनकि यसो ख्रिस्टले हाम्रो पापलाई यति टाढो लैजानु भयो कि चाहिँ यहाँ भनिएको छ भजन सङ्ग्रह 103:12 पश्चिमदेखि पूर्व जति टाढो छ त्यति नै उहाँले हाम्रो अपराधहरू हामीदेखि टाढा हटाउनु भएको छ। हेर्दा यो पृथ्वीको पश्चिम पूर्व कहिले जाँच्ने धेरै टाढा छ, हाम्रो पाप त्यति टाढा उहाँले हटाइदिनु भएको छ। यसैया 38:17 भन्छ, हेर्नुहोस् शान्तिका निम्ति मैले अति तीतो अनुभव गरेँ, तर तपाईँले चाहिँ मेरो प्राणलाई प्रेम गरेर त्यसलाई विनाशको खाडलबाट छुटाउनु भयो, किनकि तपाईँले मेरा सबै पापहरू आफ्नो पिठ्यू पछिल्तिर फ्याँकिदिनु भयो। हाम्रा पापहरू आफ्नो पिठ्यू पछिल्तिर फाल्नु के भनेको होला? मेरो पहाडी के छ?
त्यतिखेर म अगाडि हेरिरहेको छु। परमेश्वरले हाम्रो पापलाई यस्तरी फाल्नुहुन्छ कि उहाँले समेत देख्नुहुन्न। भन्नु मतलब पछाडि हुनेछ परमेश्वरको, अगाडि हामी हुन्छौँ, पाप पछाडि हुन्छ। भन्छ येशू ख्रीष्टले सानो कुरा गर्नुभएको होइन। फेरि हिब्रू 10:17 तिनीहरूका पापहरू र तिनीहरूका अपराधहरू म फेरि कहिल्यै सम्झना गर्ने छैन। म बिर्सिन्छु भन्नुभएको छैन उहाँले। हाम्रो पाप त छ, हामी पापी उहाँलाई थाहा छ, तर के त पापी भए तापनि सम्झना गर्दिनँ। उहाँले चाहिँ के त त्यसलाई फेरि सम्झना गर्दैन। हाम्रो पापहरू, हाम्रा अपराधहरू पूर्ण रूपमा चाहिँ के त यो चाहिँ पूर्ण रूपमा के त क्षमा हो, पूर्ण रूपमा पाप क्षमा। र अरू कुरा अन्तिममा त्यो बोकालाई एउटा उजाड स्थानमा छोडिन्थ्यो, जहाँ चाहिँ के त डेन्जर, जहाँ चाहिँ एकदमै खतरा हुन्थ्यो। त्यहाँ जङ्गल जनावर आएर मार्न सकिन्थ्यो उसलाई। त्यहाँ न खानेकुरा पाइन्थ्यो, न पिउने कुरा पाउँथ्यो। उता के त त्यहाँ बरालेर त्यहाँ आफै मर्नु पर्थ्यो। त्यस्तो खालको चाहिँ उजाड स्थानमा चाहिँ उसलाई छोडिन्थ्यो। प्रभु येशू ख्रीष्टलाई पनि कल्वरी भन्ने डाँडामा लगियो, गलगत। त्यसलाई के भनिन्थ्यो? के अरे खप्परे, होइन, खप्परको चाड। त्यसलाई कतिले के त त्यसको त्यो डाँडाको अनुहार चाहिँ खप्परको छ भनेर थियो भनेर भन्ने गरिन्थ्यो। त्यो हाम्रो थाहा छैन छ कि छैन भन्ने कुरा। तर त्यो ठाउँ के त भन्दाखेरि त्यहाँ मान्छे मार्ने ठाउँ हो। त्यो रोमीहरूले के गर्थ्यो भन्दाखेरि बलिदान गर्ने ठाउँ। यसरी त्यसलाई के भन्छ, बलिदानले के भन्छ, क्रुसमा झुन्ड्याएर मार्ने ठाउँ थियो। त्यहाँ यस्तो हुन्थ्यो कि जब मान्छे कहिलेकाहीँ त्यो बाटो भएर हिँड्यो भने, साँच्चै मान्छे त्यो बाटो हिँड्ने थिएनन्, हिँड्यो भने पनि के हुन्थ्यो भन्दाखेरि त्यहाँ कति क्रुसमा झुन्डेका मान्छेहरू जीवितै तडपिरहेका हुन्थ्यो अरे, यत्तिकै झुन्ड्याएर राखेर हुन्थ्यो। त्यस्तो खालको ठाउँ जहाँ न मान्छे बस्थे, हेर्नु त अहिले त भयो नि, मान्छे नबस्ने निर्जर ठाउँमा त्यो बोका छोड्यो भने हाम्रो येशू ख्रीष्ट पनि के त त्यो निर्जर, त्यो के त भयानक ठाउँमा उहाँ लगेर जानुभयो। र उहाँलाई के त उहाँले हाम्रो पाप बोकेर उहाँ त्यहाँ जानुभयो। जब उहाँले क्रुस बोक्नुभयो नि, त्यो काठ बोक्नु भएको होइन क्या उहाँले। जसरी त्यो बोकाले अपराध बोक्यो, उहाँले तपाईँ र मेरा सारा पापहरू, सारा अपराधहरू, सारा अधर्महरू बोकेर चाहिँ के त उहाँ चाहिँ त्यो डाँडामा पुग्नु भएको, कल्वरीको डाँडामा। हेर्नुहोस्, त्यसै कारण चाहिँ तपाईँ र आज हामी क्षमा पाएका व्यक्तिहरू हौँ। तपाईँ र आज हामी के त उद्धार पाएका व्यक्तिहरू हौँ, किनकि येशू ख्रीष्टले हाम्रो खातिर यो गर्नुभयो। फेरि पढ्न चाहन्छु लेवी 16:21। अनि हारूनले त्यस जिउँदो बोकाको टाउको माथि आफ्नो दुवै हात राखोस्, अनि इजरायलका सबै पापहरू अनुसार तिनीहरूका सबै अधर्महरू र तिनीहरूका सबै अपराधहरू त्यसमाथि स्वीकार गरेर तिनलाई त्यस बोकाको टाउको माथि राखिदियोस् र एउटा तयार रहेको मानिसको हातद्वारा त्यसलाई उजाड स्थानमा पठाइदियोस्। आज हामी प्रभुको टेबलको अगाडि छौँ, यतिकै छैनौँ। आज हामी किन छौँ भन्दाखेरि प्रभु येशू ख्रीष्टले पनि हाम्रो पाप, अपराध, अधर्महरू आफैमाथि बोक्नुभयो र उहाँ के त त्यो निर्जन स्थानमा उहाँ जानुभयो, लगिनुभयो र उहाँले के त हाम्रो सारा पाप, अपराध आफूमाथि बोकेर आज हामीलाई उहाँले पापबाट प्रायश्चित, पापबाट उहाँले क्षमा गराउनु भएको छ। किन भन्दाखेरि आज हामी यहाँ जुन कुरा गर्ने हामी भेला रहेका छौँ, यो प्रभु येशू ख्रीष्टले हाम्रो खातिर जे गर्नुभयो त्यही कुराको सम्झना गर्नको लागि हो है। आज हामी रोटी लिनेछौँ, कचौराबाट पिउनेछौँ। यो रोटी येशू ख्रीष्टको शरीर हो र कचौरा येशू ख्रीष्टको रगत हो, जुन हाम्रो पापको प्रायश्चितको निम्ति उहाँले तोड्नुभयो र बगाउनुभयो। यसै कारण चाहिँ मत्ती 26:26-28 भनेको छ, उहाँले खाँदै गर्नुहुँदा यसले रोटी लिएर आशिष दिई भाँच्नुभयो, चेलाहरूलाई दिनुभयो र भन्नुभयो, ल्याऊ खाऊ, यो मेरो शरीर हो
अनि उहाँले कचौरा लिनुभयो र धन्यवाद दिएर यसो भन्दै तिनीहरूलाई दिनुभयो, तिमीहरू सबैले यसबाट पियो, किनभने यो नयाँ बाचाको रगत हो, जो चाहिँ धेरैका लागि पापहरूको क्षमाका निम्ति बहाइन्छ। यसो ख्रिस्टले हाम्रो पाप क्षमाको निम्ति रगत बगाउनुभयो आफ्नो शरीर।